गुड मर्निङ दर्शकवृन्द, नमस्ते। द मर्निङ सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। द मर्निङ सो लिएर हामी सबैजना उपस्थित भइसकेका छौँ। फेरि पनि संसारभरिबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दै आउनुहोस्। द मर्निङ सो सुरुवात गरौँ मितिबाट। मितिको कुरा गर्दाखेरि आज साउन 3 गते 2080 सालमा हामी रहेका छौँ भने इस्वी सम्बत 2023 19 जुलाईको यो तारिखमा हामी उपस्थित भएका छौँ र विभिन्न विषयवस्तुमा हामीले सोमबारदेखि शुक्रबारसम्म द मर्निङ सो लिएर आउने गरेका छौँ र त्यही विषयवस्तुमाथि चर्चा पनि गर्ने गरेका छौँ र विभिन्न विषयवस्तुको कुरा गर्दाखेरि विशेष गरेर हामीले सबै क्षेत्रलाई समेट्ने गरेर कुराकानी पनि गर्दै आएका छौँ भने आज अलिकति विशेष परिस्थितिको कुरा गर्छौँ। त्यो परिस्थिति फेरि पनि देशको राजनीतिक माहौलमा रुमलिरहेको कता न कता पार्टीहरूको अवस्था, यसै गरेर संसदमा भएको प्रतिनिधित्व र हिजोको दिन र आजको दिनलाई तुलना गर्दाखेरि बेटरमेन्टको कुराहरू गर्दै कुन बेटर छ भन्ने प्रसङ्गहरू, जनताले चाहिरहेका प्रश्नहरूमाथि आज हामी छलफल गर्छौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हामीले गेस्ट पनि निम्ति आइसकेका छौँ। ढिला नगरिकन गेस्टको परिचय अलिकति गराउँदाखेरि हामी सबैलाई थाहा छ धवल शमशेर राणा जुन नाम चाहिँ नेपालगञ्जबाट 2 पटक मेयरको उम्मेदवार मात्रै होइन, राम्रो मतले विजयी भएर त्यहाँ काम गरेकै कारणले गर्दाखेरि पछिल्लो समय प्रतिनिधि सभाको उम्मेदवारीमा पनि उहाँको नाम एकदमै चर्चामा आएको थियो। तत्कालीन चाहिँ मन्त्रीबाट राजीनामा दिनुभएका इस्तेक राईसँग उहाँको प्रतिस्पर्धासँगै धेरै चर्चा परिचर्चा चलेको थियो। तर धवल शमशेरले स्थानीय तहमा गरेको कामको कुराहरू राम्रो छ भन्ने प्रसङ्गलाई लिएर पनि सकारात्मक न्युजहरू हामीले देखिरहेका थियौँ दर्शकवृन्द। र अब अहिले यति बेला आइपुग्दाखेरि एउटा सांसदको भूमिकामा के कस्ता खालका जिम्मेवारीपनमा फरक हुँदो रहेछ, यी खालका कुराहरू पनि हामी गर्छौँ र यसै गरेर उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री समेत हुनुहुन्छ। यसर्थमा पार्टीका विषयमा पनि आज हामी धेरै कुरा गर्छौँ। यसर्थमा आउनुहोस्, स्वागत गरौँ धवल शमशेर राणालाई। स्वागत छ सर यहाँलाई। नमस्कार सबै दर्शकवृन्द, यो मर्निङ सो इमेज टिभी अवलोकन गर्ने सबैलाई मेरो नमस्कार, अभिवादन। आराम हुनुहुन्छ? ठिक छु। हजुर, अब अलिकति फर्केर आज जाउँ। 2 दिन अगाडि जुन चाहिँ एउटा धार्मिक यात्रा पार्टीका अध्यक्ष राजेन्द्र लिग्नेनले नेतृत्वमा एउटा धार्मिक यात्रा सुरु भयो र यो धार्मिक यात्रामाथि धेरै प्रश्नहरू पनि उठे। यो प्रश्नमा किन भन्दाखेरि त्यसको उद्देश्य कता न कता हिन्दू राष्ट्रका पक्षमा जनमत सिर्जना गर्ने एउटा बुँदा पनि समावेश रहेको थियो। यस अर्थमा हेर्दाखेरि अब मुलुक निरपेक्ष राष्ट्र भएको सन्दर्भ, त्यसमा पनि संविधानमै धार्मिक निरपेक्षताको नीति अवलम्बन गरेको यो अवस्थामा विशेष गरी यो अभियानले कसरी संविधान नै परिवर्तन गर्न सम्भव छ या के हो अवस्था? यो विषयमा धेरै पटक कुराकानी भइसकेको छ, तर फेरि म तपाईँले सोध्नुभयो र मैले त जवाब दिइराखेको छु। जनआन्दोलन 1 र 2 को मागै नभएको एकमात्र विश्वको हिन्दू राष्ट्र नेपाल धर्मनिरपेक्षता राति 12 बजे गरियो। त्यो क्रममा धेरै आलोचनाहरू आयो, कुराहरू आयो। राति 12 बजे आन्दोलनले आवाजै नउठेको, जनताको मागै नभएको कुरालाई नेताहरूले किन यो राष्ट्रलाई धर्मनिरपेक्षता गर्यो भन्ने ठुलो प्रश्न चिन्छ। र यसमा आरोप के छ भने ठुलो आर्थिक चलखेल, पूर्वेली राष्ट्रको आर्थिक चलखेलले यो नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता गरियो भनेर नेताहरूलाई, पार्टीहरूलाई आरोप छ। नेपाली जनतालाई यो पट्टै मन परेको छैन। विश्वको हाम्रो धर्म कर्म संस्कृतिलाई सोध्दै नसोधेर हामीले मागै नगरेका कुरालाई यसरी यिनीहरूले हटायो भन्ने कुरालाई त्यो बेला तत्कालीन जनताले प्रतिशोध देखाउन सकेनन्, विरोध गर्न सकेन, किनकि माओवादीको खौफ थियो, डर थियो। त्यो बेला परिस्थिति नै त्यस्तै थियो। भर्खर जनयुद्धबाट राष्ट्र निस्केको थियो, तर्साइरहेको थियो, जनता तर्सेकै थिए, डराएकै थिए। तर जुन राष्ट्रमा 80% भन्दा बढी हिन्दूहरूको चाहिँ नि बसोबास भइरहेको छ र परम्परागत रूपले पनि हाम्रो धर्म कर्म संस्कृति मान्ने यो राष्ट्रलाई हिन्दू राष्ट्रबाट हटाएर धर्मनिरपेक्षता गर्दाखेरि जनता खुसी छैनन्। र हाम्रो लक्ष्य राष्ट्रिय प्रजातन्त्रको एउटा पहिलो लक्ष्य यो राष्ट्रलाई
सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र जसमा अरू धर्मावलीहरूलाई पनि हामी स्पेस दिन्छौँ, मान्यता दिन्छौँ र उहाँहरूको धर्मकर्म को क्रियाकलाप गर्नको लागि कुनै रोकटोक नभइकन यो विश्वको पुनः एकमात्र हिन्दू राष्ट्र बनाउने हाम्रो योजना र लक्ष्य छ। त्यतातिर हामी जहिले पनि अगाडि बढिरहेको हुन्छौँ। जनता यो विषयप्रति खुसी छैनन् भन्ने आधार तपाईँहरूसँग के छ र फेरि पनि पोलिटिकल पार्टीका त आफ्ना आधारहरू एजेन्डाहरू हुन्छन्। तपाईँहरूको यो हिन्दू धर्म सापेक्षताको कुरा उठाइराख्दाखेरि यसलाई त पोलिटिकल स्टन्टको रूपमा लिनेहरू पनि छन् नि। अब यसलाई हेर्नुहोस्, जे भन्दा पनि हुन्छ होइन, मान्छेले पोलिटिकल स्टन्ट भन्ला, हाम्रो त एजेन्डै हो यो। हाम्रो त मूल्य र मान्यता, हाम्रो त अस्तित्वै उसमा गाँसिया छ। राष्ट्र प्रजातन्त्र पार्टीको एउटा जन्मेको एउटा अस्तित्वै यो हो कि हिन्दू राष्ट्रलाई स्थापना गर्नु हाम्रो स्टन्टै होइन। हामीले त भन्दै आछौँ कि हामीलाई जुन प्रकारले गर्न सकिन्छ तिनवटा प्रकार छ: संविधान परिवर्तन, आन्दोलन मार्फत अथवा जनमत सङ्ग्रह। यो तिनटै उपायमा जुन उपायबाट सकिन्छ जनता जनार्दनलाई हामीले पटक पटक हामीले अनुरोध गर्दैछौँ र हाम्रो लक्ष्य यही हो र चाहिँ नि हाम्रो मूल लक्ष्य यही हो। त्यस कारणले यसमा कुनै स्टन्टबाजी छैन, हामी प्रष्टै छौँ र जनता खुसी छैन भन्ने त अब त हिन्दू राष्ट्र फिर्ता गर्नुपर्छ भनेर त माओवादीमा लेखेर आइसक्यो, कङ्ग्रेसभित्र ठुलो आवाज उठिसक्यो, एमालेभित्र आवाज उठिसक्यो। अब यो जसले सिग्नेचर गरे र हिन्दू राष्ट्रलाई यो हटाए तिनको पार्टीभित्र त आवाज आधिकारिक रूपले पनि आवाज उठ्न थालिसकेका छन्। त्यस कारणले जनता त खुसी छैन भन्ने तपाईँ हामीलाई सबैलाई थाहा छ। र पार्टीभित्रै पनि कहिलेकाहीँ अब धर्म सापेक्षता र निरपेक्षताको बहस हुँदै गर्दाखेरि मैले राप्रपामाथि नै प्रश्न गरेँ, विशेष गरेर यो पार्टीभित्र सबैले हिन्दू धर्मलाई वकालत गरेको हो कि त या धर्मनिरपेक्षता पनि हुनुपर्छ भन्ने कहीँ कतैको आवाज छ? कहीँ पनि छैन। यो पार्टीमा सदस्यता लिने व्यक्तिले प्रष्टै रूपले बुझेको हुन्छन् कि सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको लागि यो पार्टी जन्मेको हो र लडिरहेको छ। यो पार्टीमा आएर धर्म यो निरपेक्षताको कुरा चाहिँ नि अब यो पार्टीभित्र हुँदैन भन्ने सबैले बुझेर यो पार्टीभित्र भोट हाल्छन्, आउँछन्, समावेश हुन्छन्, काम गर्छन्। अब नाराकै प्रसङ्गमा कुरा गर्ने हो भने यो विशेष गरेर जनमत सिर्जना गर्ने, एउटा किसिमले हिन्दू राष्ट्रको पक्षमा जनमत सिर्जना गर्ने भन्ने खालका अनेकौँ बुदाहरूलाई पनि समावेश गरेर यो यात्रा अभियान सुरु गरिएको छ। कहाँसम्म पुग्छ यो अभियान? नेपाललाई विश्वको पुनः एकमात्र हिन्दू राष्ट्रलाई स्थापित गरिकन मात्र यो यात्रा बन्द हुन्छ। यो पार्टीको यात्रा जबसम्म यो राष्ट्रमा धर्म सापेक्ष सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापित हुँदैन यो यात्रा राप्रपाको विराम लिँदैन। कहाँ कहाँ लैजाने तयारी गरिरहनु भएको छ अहिले पछिल्लो समय? हामी सदनमा लगेकै छौँ। सदनमा त मैले पटक पटक रोस्टमबाटै बोलेको छु कि यो गलत भएको छ, नेताहरूले यसलाई बेचेर खाएको हो। सबै आज मिलेर यो हिन्दू राष्ट्रलाई फिर्ता गरौँ र सबैले श्रेय लिउँ। राष्ट्र प्रजातन्त्र पार्टीले मात्र यसको श्रेय लिन पर्दैन। सदनमा पनि अब देशैमा 80% भन्दा बढी हिन्दू छन् भने त सदनमा पनि त्यही आकलनमा होला र चाहिँ नि हामीले चाहिँ नि सदनबाटै यसलाई पास गरौँ र सबैले यसको श्रेय लियौँ भनेर पटक पटक मैले भनेको छु। र अब यो मनसुन पछि, यो बर्सातपछि हामी लगत्तै यो कुरालाई पनि लिएर हामी सडकमा पनि जाँदैछौँ, आन्दोलन चर्काउँदैछौँ र हिन्दू राष्ट्र, नेपाललाई हिन्दू राष्ट्र बनाउने कित्ता र हिन्दू राष्ट्र नचाहिने धर्म निरपेक्ष गर्ने कित्तालाई हामी छुट्याउँछौँ र भोटको माध्यमबाट, आन्दोलनको माध्यमबाट, संविधान परिवर्तनको माध्यमबाट हाम्रो प्रयास निरन्तर रहिरहन्छ। संविधान परिवर्तन सम्भव छ? संविधानले आफूलाई अपरिवर्तनीय बनाएको छैन, ढोकाहरू खोलेको छ। त्यसका विधिहरू छन्, सङ्ख्याहरू छन्। त्यो सङ्ख्या र विधि पुर्याउन सक्यो भने संविधान परिवर्तनशील
आफैमा छ। अब अलिकति संसदतर्फ लागौँ, संसदको प्रतिनिधित्वतर्फ लागौँ। तपाईँहरूको प्रतिनिधित्व यति बेला संसदमा भइरहेको बेलामा कता न कता प्रभावकारी भूमिकाका कुराहरू पनि उठिरहेका हुन्छन्। के कस्ता खालका कामहरू गरिराख्नु भएको छ, एजेन्डाहरू के राखिराख्नु भएको छ? अब हामीहरू हेर्नुहोस्, संसदमा प्रतिपक्षमा छौँ, प्रतिपक्षको भूमिका निभाइरहेको छौँ। सरकारले राम्रो काम गरेकोमा हामीले पूर्ण रूपले टेवा, समर्थन, सहयोग गरिरहेको छौँ र जहाँ सरकारले पार्टीगत हिसाबले अथवा कुनै सेक्टलाई मात्रै या नेताहरूलाई फाइदा हुने या खालि एउटा कुनै अमूर्त व्यक्तिहरूलाई फाइदा हुने कुराहरू आउँछ भने र भ्रष्टाचारका कुराहरू आउँछ भने, अनियमितका कुराहरू आउँछ भने हामीले कडा आलोचना गरेर पटक पटक हाउस पनि अवरोध गरेको यहाँले हेरिराख्नु भएको छ। र विशेष गरेर अहिले पछिल्लो समय सरकारको समीक्षा गर्दै गर्दाखेरि प्रतिपक्षहरूले गर्ने समीक्षालाई हेर्ने हो भने जसरी काम अगाडि बढ्नुपर्ने हो त्यो नभएको भन्ने खालका कुराहरू लगायत धेरै कुराहरूमा टिप्पणीहरू भइरहेको छ। नेतृत्वको कुरामा पनि प्रश्न उठिरहेको छ। के भन्नुहुन्छ राप्रपाको तर्फबाट? नै, हामीले प्रतिपक्ष अहिले सदनमा सशक्त छ, मजबुत छ। हामीले भुटानी शरणार्थीको कुरा लिनुहोस्, हामीले ललिता निवासका कुरा लिनुहोस्, अब हामीले यो मिटर ब्याजीका कुरा लिनुहोस् अथवा चाहिँ नि यो वित्तीय संस्थाहरूका कुरा लिनुहोस्, हामीले मजबुती साथ उठाएको छौँ। टीआरसीका कुराहरू लिनुहोस् हैन, अब यो संशोधनका कुराहरू लिनुहोस्, नचाहिने कुराहरूलाई हामीले रोक्ने प्रयास गरेको छौँ, रोकेकै छौँ। हाम्रा भूमिका, सशक्त भूमिकाले पनि यो भुटानी शरणार्थी र चाहिँ नि यो मिटर ब्याजीको कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढेको छ र ललिता निवासको पनि हामीले सचेत गराएको छौँ। यो फासफुस हुनु भएन, यसलाई अन्तिम बुँदासम्म कर्मचारी होइन नेताहरू जेल जानुपर्छ भन्ने सम्म हामीले यो कुराहरू अगाडि बढाएकै छौँ र हाम्रो अहिले प्रतिपक्षको भूमिका सदनमा मजबुत छ, सशक्त छ र प्रभावकारी छ भन्ने जस्तो मलाई चाहिँ लागेको छ। यति भन्दै गर्दाखेरि फेरि कता न कता तपाईँहरूप्रति आरोप भनेको एमाले जे गरिरहेको छ त्यसको साथ समर्थन नै छ, एमालेकै पछि राप्रपा लागिरहेको छ भन्ने आरोप पनि छ नि? त्यस्तो हुँदै होइन। जस्तो अस्ति हजुर यो एउटा विधेयकमा हामीले यो विधेयकलाई संशोधन गर्ने कुराहरू आएको थियो, त्यसमा एमाले मौन भयो। राप्रपा र स्वतन्त्र पार्टी हामीले पहिल्यै घेर्यौँ, हामीले आफ्ना कुराहरू राख्यौँ, हामीले विरोध गऱ्यौँ। त एमाले राम्रो कुरा उठाएको बेलामा हामी साथमा हुन्छौँ, हामीले राम्रो कुरा उठाएको बेलामा एमाले साथ दिन्छ। यो प्रतिपक्षहरू पनि एक प्रकारले मिलेर सरकारलाई सामना गर्नुपर्ने बाध्यता छ। त्यो क्रममा अब त्यस्तो देखिया होला, तर त्यस्तो होइन। अब राष्ट्रपतिको निर्वाचनमा पनि नेकपा एमाले राष्ट्रपतिको निर्वाचनमा उम्मेदवार दिएको थियो। हामी त राजा मान्ने मान्छे, राष्ट्रपति यो व्यवस्थै ठिक छैन भन्ने मान्छे, राष्ट्रपतिको व्यवस्थै ठिक छैन भन्ने मान्छे, हामीले राष्ट्रपति उपराष्ट्रपतिमा मतदानै गरेनौँ हैन। त्यसकारणले अब सरकार छोड्ने क्रममा पनि प्रचण्डजीले, प्रधानमन्त्रीज्यूले आफ्नो खेमा बदलिसकेपछि एमाले भन्दा राप्रपाले मन्त्रीहरू पहिले फिर्ता गरे र राप्रपाले पहिले सरकारबाट पनि फिर्ता आएको, एमाले भन्दा पहिले गरे हो। अब त्यस कारणले उहाँहरू ठुलो दल भएर त्यस्तो लागे होला जनतालाई, तर घटनाक्रम हेर्दाखेरि त्यस्तो होइन। अब पोलिटिकल पार्टीहरूकै प्रसङ्गमा कुरा गर्दाखेरि विशेष गरेर परम्परागत पार्टीहरू भनौँ या पुरानो पार्टीहरू जसमा अब एमाले, कङ्ग्रेस होइन, अब पछिल्लो समय माओवादी, राप्रपा, यो सबै कुराहरूलाई हेर्ने हो भने अहिले राप्रपाको जुन एजेन्डा छ, राजा र हिन्दू राष्ट्रको जुन एजेन्डा छ, कतिपय अवस्थामा प्रश्नहरू पनि उठिरहेका छन्। सङ्घीयताको मर्ममा त्यही संसदमा उपस्थित हुँदै गर्दाखेरि, त्यसै गरेर अगाडि बढ्दै गर्दाखेरि फेरि यो पार्टी ब्याकवर्ड जान खोजिरहेको छ, जबकि अग्रगामी कुराहरूलाई आत्मसात गर्नुपर्ने हो। यो जनताले ल्याएको यो गणतन्त्रात्मक मुलुकलाई साथ समर्थन गर्नुपर्नेमा भन्ने खालका आरोप पनि लागेका छन् नि महामन्त्रीज्यू। आरोप लगाउनेले आरोप लगाइरहन्छन्। यो गणतान्त्रिक मुलुक, सङ्घीयता, गणतन्त्र सफल भए हाम्रो कामै हुन्थेन। हामीलाई मान्छेले पछ्याउँथेन, हामी पनि भन्थ्यौँ होला राम्रोसित मुलुक चलिरहेछ, चल्न दिउँ। असफल के मानेमा? अब मलाई भन्न दिनुहोस्, राम्रोसित मुलुक चलिरहेछ, चल्न दिने भन्थ्यौँ होला। तर यो मुलुक पूर्ण रूपले असफल भइसक्यो।
चाहे भ्रष्टाचारका कुरा लिनुहोस्, नियमित कुराहरू भइराखेको छैन, अर्थतन्त्र धराशाय भइसक्यो, अदालत जस्तो छैन, अब प्रशासन जस्तो छैन, राजनीतिलेको हेर्नुहोस्, ताल हेर्नुहोस्। त्यस कारणले रोजगारी हाम्रो युवा युवतीहरू अरूका देशमा गएर बाख्रा चराउने, बिल्डिङ बनाउने, टोयलेट सफा गर्ने बाहेक उनको चाहिँ नि केही भविष्य नभएको स्थिति छ अहिले। त्यो यथार्थहरू हुन्। यो श्रीलङ्का जस्तो हुने अर्थतन्त्र हुन लागिसक्यो, तलब दिनको लागि पनि ऋण काट्ने सरकारले भइसक्यो। यो सफल के मात्रामा छ मलाई थाहा छैन। एउटै कुराले अहिले सफल देखेको जस्तो लागेको छ र त्यो कुरालाई हामीले सरकारलाई पूर्ण रूपले समर्थन गरिरहेछौँ। त्यो भने भ्रष्टाचारीहरूलाई जेलमा हाल्ने समात्ने क्रममा, चाहे त्यो भुटानी शरणार्थीका कुरा होस्, चाहे त्यो ललिता निवासका कुरा होस्, अब आज भोलि यो सिगरेटभित्र यो इलेक्ट्रोनिक सिगरेटभित्र सुन ल्याएको, त्यो पनि ठुला यो गणतन्त्रलाई जिम्मा लिएका व्यक्तिहरूको नाम र छोराहरूको नाम आइरहेको छ। ललिता निवास र चाहिँ अब सचिवहरू जेलमा गइरहेछन्, नेताहरू जेलमा गइरहेछन्। तपाईलाई लाग्छ यो देश सफल छ? यो देश राम्रोसित चलिरहेको जस्तो? मैले यो प्रश्न तपाईलाई सोधेँ हजुर, लाग्छ राम्रोसित चलाएको छ यो देश? जवाब दिनुहोस् न। होइन, अब देशको प्रसङ्गमा कुरा गर्दाखेरि कतिपय अवस्थामा सिंहदरबार गाउँ गाउँमा पुग्ने, तपाईँ पनि 2 पटक मेयर भएको मान्छे, पुगिसकेको मान्छे। अब मलाई के भनिदिनुहोस् भने, मलाई यति भन्नुहोस्, तपाईँले आफ्नो छातीमा हात राखेर भन्नुहोस्, सोच्नुहोस् र मलाई जवाब दिनुहोस्, आज यो राष्ट्र सफल राष्ट्र छ कि छैन? देश लोकतान्त्रिक पद्धतिमा गइसकेपछि अब हामी त्यही कुराहरूलाई परिवर्तनको संवाहकको रूपमा हेर्ने कि या हामीले फेरि त्यही पुरानो शैली आत्मसात गर्ने? फेरि अब तपाईँले अलिकति घुमाउनु भयो त्यसलाई। देश डुब्न लागिसक्यो, देशमा रोजगारी छैन, अर्थतन्त्र डुबिसक्यो, नेपाली जनतालाई शरणार्थी भनेर बेचिरहेछन् नेताहरूले भ्रष्टाचार गरेर देश लुटिरहेछन्। अहिले पनि तपाईँ हिम्मत गर्न सक्नु भइराखेको छैन देश सफल छ कि असफल छ भनेर। यो प्रक्रिया सबै राम्रो प्रक्रिया हो, गणतन्त्र कुनै देशमा राम्रोसित चलाएछन्। हेर्नुहोस्, देशको माटोसित सुहाउँदो कुरा हो। कुनै राष्ट्रमा गणतन्त्र राम्रो छन्, कुनै राष्ट्रमा प्रजातन्त्र राम्रो छन् र धेरै विकसित राष्ट्रहरूमा राजतन्त्र पनि सफल छन्। बेलायतमा लिनुहोस्, अस्ट्रेलिया लिनुहोस्, क्यानाडा लिनुहोस्, तपाईँ जापान लिनुहोस्, थाइल्यान्ड लिनुहोस्। 21औं शताब्दीमा ती देशहरू उत्कृष्ट रूपले अगाडि बढिरहेको छन्, जनता खुसी छन्, धनाढ्य छन् र यो विश्वलाई नै अगुवा गर्ने देशहरूमा पनि राजतन्त्र सफल छ। त्यसकारणले व्यवस्था त देशको माटो सुहाउँदो हुन्छ। कुनै देशमा केही व्यवस्था ठिक, कुनै देशमा केही व्यवस्था ठिक र त्यो अर्को पनि हुनसक्छ। त्यो व्यवस्थालाई परिचालन गर्ने नेतृत्वमाथि पनि निर्भर हुन्छ। अब यही व्यवस्थाकै कुरा गर्दाखेरि तपाईँले मलाई प्रश्न पनि गर्नुभयो, व्यवस्था आफैमा यत्रो जनताले ल्याएको व्यवस्था आफैमा नराम्रो होइन, पक्कै पनि राम्रो हो। तर यहाँ समस्या कहाँ भयो भने पात्र र प्रवृत्ति फेर्ने त बेला यो भएको हो नि। अब हेर्नुहोस् न, पात्र र प्रवृत्ति धेरैचोटि जनताले फेरे। यो फेर्ने बेला कहिले हो? यो पात्र र प्रवृत्ति चुनावमा हो नि। आवधिक चुनावमा 5-5 वर्षपछि चुनाव हुन्छ। त्यो चुनाव भनेकै प्रजातन्त्रमा के हो भने त्यो पात्र र प्रवृत्ति फेर्नको लागि हो। तर यो देशमा त्यो फेरिन्न। भ्रष्टाचार गरेको नेता, जेलमा बसेको नेता छुट्दाखेरि 20 किलोको माला लगाएर 2000 मान्छेले ब्यान्ड बाजा लगाएर अगाडि ल्याउँछ र त्यही नेता 2 ठाउँमा चुनाव जित्छन् भनेपछि केही न केही त कहीँ न कहीँ त कमजोरी छ नि, गडबड छ नि। सिस्टमै कहीँ बिग्रेको छ नि, सिस्टमै ठिक भइरहेको छ। फर्केर जाउँ मङ्सिर 4 गतेको निर्वाचनमा र त्यसपछि भएको उपनिर्वाचनमा राप्रपाले ल्याएको सिटको प्रसङ्गमा जनताले फेरि पनि चुनावमा भोट दिएको त नयाँ पार्टीलाई, विकल्पलाई नै छ फेरि पनि, होइन? ठिक छ त्यो एजेन्डालाई त छैन। ठिक छ नि, हामी पनि 74 सालको चुनावमा 1 सिट मात्रै आथ्यो। त्योभन्दा पहिलेको चुनावमा राम्रो हाम्रो परिस्थिति थियो। 74 साल अनि त्यसपछि हाम्रो परिस्थिति बिग्रियो। 74 मा हो हाम्रो राम्रो आएको, त्यसपछि चुनाव हाम्रो परिस्थिति बिग्रियो। 27 सिटबाट हामी 1 मा आयौँ। जनताले हामीलाई दण्डित गरे हो, हामीले गलत कामहरू गर्यौँ भनेर। तर अहिले आएर हामी 14 सिटमा आछौँ है। अब यो बढ्ने क्रममा हामी लागेछौँ। तपाईले कुरा निकाल्नुभयो यो बाई इलेक्सनको। त्यसमा हाम्रो
नतिजा राम्रो आएन, हामी स्वीकार्छौँ। हामीले त्यति ध्यान पनि दिन सकेनौँ र एक प्रकारको लहर पनि देशमा चलेको थियो। त्यो स्वाभाविक हो, राम्रै हो। पुरानो पार्टीहरू राम्रो गर्न सकिरहेको छैनन्। काङ्ग्रेस, एमाले, माओवादीको परिस्थिति बिग्रिँदैछ। अस्ति मात्रै माओवादी एमालेको सदस्यता 50%ले घट्यो भन्ने न्युज तपाईँहरूको आइरहेको छ। राप्रपाले आफ्नो एजेन्डा लिएर अगाडि बढिरहेको छ। जनतालाई हामी कुरा सम्झाउँदै लग्दै र यो देश, यो डुब्न लागेको देशलाई हामी उकास्छौँ भनेर हामी अगाडि बढिरहेको छौँ। अब हेर्दै जाऊँ। तपाईँहरू पनि केही समय सरकारमा हुनुहुन्थ्यो र अहिले प्रतिपक्षको भूमिकामा हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय सरकारमा सहभागी हुने मनसाय छैन, के छ अवस्था? अहिले छैन। हामी सरकारमा गयौँ, राम्रो मनसाले गयो। हाम्रा मन्त्रीज्यूहरूले राम्रो काम पनि गरिरहेको हुन्थे, सुरुवात राम्रो थिए। तर जुन प्रकारले प्रधानमन्त्रीज्यूले एकै महिना नबित्दै समीकरण बदलिनु भयो, त्यसले हामीलाई एकदमै सचेत बनाएर हामीलाई झस्कायो। यस्तो प्रवृत्तिसित राप्रपा गाँसिन हुँदैन र यो देश यस्तो प्रवृत्तिले बन्दैन भनेर हामीले समर्थन फिर्ता गऱ्यौँ र मन्त्रीहरू पनि फिर्ता आए। आजको दिनमा हाम्रो सरकारमा जाने कुनै पनि प्रकारको मनोस्थिति छैन। हामी यो विषयमा फेरि पनि धेरै कुराकानी गर्छौँ र अगाडि धेरै कुराहरू गर्न बाँकी नै छ। त्योभन्दा अगाडि लिनुपर्ने हुन्छ एउटा छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द द मर्निङ सोमा र कुराकानी गरिरहेका छौँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री सांसद धवल शमशेर राणासँग विभिन्न राजनीतिक विषयवस्तुतर्फ। आउनुहोस् उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर यहाँलाई। धन्यवाद। अब हामी अलिकति कोशी प्रदेशतर्फ लागौँ र कोशी प्रदेशको कुरा गर्दाखेरि यहाँहरूको उपस्थिति बलियो देखिन्छ। त्यहाँ हामी 6 सिट देख्न सक्छौँ, तर यति बेला सरकार भने काम चलाउको रूपमा देखिरहेका छौँ। यस अर्थमा हेर्दाखेरि सरकारलाई विश्वासको मत दिएर तपाईहरूको राजनीतिक स्थायित्व कायम गर्ने भूमिका चाहिँ कस्तो रहन्छ, कस्तो रहिरहेको छ? अब अहिलेको स्थितिमा के छ भने तपाईँहरूलाई पनि सबैलाई हामीलाई थाहा छ, एउटा सरकार बन्यो र अदालतले काम चलाउ बनाइदियो। हजुर। त्यसको निर्णय होला। त्यो निर्णय भइसकेपछि त्यहाँपछि फेरि छलफल होला अनि पार्टीभित्र यसको कुराहरू आउँछ र हामी कसरी अगाडि बढ्ने भनेर हामी पार्टीभित्र निर्णय गरेर हामी जान्छौँ। आजकै दिनमा हामी यो गर्छौँ भन्ने परिस्थितिमा हामी छैनौँ। भनेको आफ्नो नेतृत्वमा सरकार होस् भन्ने कुरामा चाहिँ पहल गर्नुहुन्छ कि गर्नुहुन्न? यसभित्र पार्टीको गहन छलफल भएर एउटा नतिजामा हामी पुग्छौँ। हजुर है। हजुर। नेपाली काङ्ग्रेसको गठबन्धन नेकपा एमाले को बीचमा प्रतिस्पर्धा त्यहाँ भइरहेको छ र योभन्दा पहिले हामी नेकपा एमालेलाई को सरकारलाई हामीले समर्थन गरेर हामी त्यहाँ सहभागी थियौँ, अथवा भनौँ नेकपा एमाले लगायत त्यो बेला त्यो समूहलाई एमाले माओवादी पनि थियो, सबै थियो। अब अहिलेको परिस्थितिमा अदालतको निर्णयपछि हामी यसमा बसेर सबै पहलुबाट यसको मूल्याङ्कन गरेर हामी अगाडि बढ्छौँ र ठ्याक्कै हामी यो गर्छौँ भनेर मैले भन्ने उचित पनि हुँदैन र त्यो भन्ने बेला पनि भएको छैन। तर विशेष गरेर एउटा सिटको आधारमा कुरा गर्दाखेरि राम्रो पकड भएको प्रसङ्गलाई लिएर हेर्ने हो भने एउटा राम्रो मध्यस्थताको भूमिका मात्रै होइन, एउटा दर्विलो उपस्थिति पनि जनाउन सक्छ राप्रपाले भन्ने खालका कुराहरू पनि उठिरहेका छन्। उपस्थिति जनाइरहेको थियौँ त, त्यहाँ हाम्रो मन्त्री पनि थिए, सबै कुरा थिए होइन। तर नयाँ परिप्रेक्ष्यमा अब के गर्ने हुन्छ भनेर अब पार्टीमा छलफल भएर यसको निर्णय होला। हजुर। अब यो प्रसङ्गपछि अलिकति फेरि फर्केर पश्चिमतर्फ जाउँ, नेपालगञ्जतर्फ, जहाँ चाहिँ 2054-2074मा यहाँले मेयरको राम्रो उपस्थिति त्यहाँ देखाउनुभयो, जित्नुभयो। अझ 54लाई फर्केर हेर्ने हो भने त एमालेको तर्फबाट तपाईँ मेयर पनि हुनुभएको थियो र पछिल्लो समय पार्टीबाट तपाईँ त्यो भूमिकामा रहनुभयो र अहिले सांसद हुनुहुन्छ। के पाउनुहुन्छ त्यो फरक, त्यो स्थानीय तहमा काम गर्दै गर्दाखेरि र राष्ट्रिय एउटा संसदमा प्रवेश गर्दै गर्दाखेरिको? तपाईँले त प्रत्यक्ष धेरै कुराहरू भोग्नु भएको छ, एउटा उदाहरण हुनुहुन्छ, पाउनु भएको के छ? स्थानीय तहमा मैले धेरै लामो समयसम्म मेरो सहरलाई 2 पटक बनाएँ। एकचोटि बनाएँ, फेरि ध्वस्त भयो द्वन्द्वकालमा, फेरि बनाएँ
र अत्यन्तै सन्तुष्टि लाग्छ। आफूले प्रत्यक्ष काम गरेर प्रत्यक्ष चिजहरू बन्दाखेरि जनतासित आफू नजिकै भइन्छ, आफ्नो सहरमा आफ्नो प्रियजनहरूसित नजिकै हुन्छ, साथी बराती सबै त्यहाँ हुन्छन्। अब तर मेरो सहर मलाई के लाग्यो भने मैले सहर बनाइसकेँ दुई पटक, अब राष्ट्र बनाउन मेरो प्रयास रहनेछ भनेर मैले संविधान सभामा उम्मेदवारी दिए र जनताले पनि पत्याएर पठाएको छन्। अब भर्खरै 8 महिना भएको छ। यहाँको परिस्थिति र स्थानीय निकायको परिस्थिति भिन्नै हो। यहाँ राष्ट्रिय लेभलमा काम गर्नुपर्छ, यहाँ पार्टीगत रूपले धेरै कुराहरू अगाडि बढ्छ। स्थानीय निकायमा पार्टीगत रूपले भन्दा पनि विकासका कुरालाई प्राथमिकता दिनुपर्छ। अब यहाँ पार्टीगत रूपले अगाडि बढ्छ र अब मेरो लक्ष्य भनेको यो नेपालमा पुनः एकचोटि हिन्दू राष्ट्रलाई स्थापना गर्ने र यो व्यवस्था जुन व्यवस्थाले नेपाली जनतालाई यत्रो ठुलो पीडा दिइरहेको छ र नेपाललाई नै समाप्त पार्न लागिसकेको छ, भ्रष्टाचारले होस्, अनियमितताले होस्, यो अव्यवस्थाले होस्, यो व्यवस्थालाई परिवर्तन गर्ने र संवैधानिक राज संस्थालाई एकचोटि पुनर्स्थापना गर्ने यो लक्ष्य लिएर म व्यक्तिगत रूपले पनि म अगाडि बढेको छु। हेरौँ कहाँसम्म सफल हुन्छ। पहिले त मनलाई दरो बनाउनु पर्यो, म यो गर्न सक्छु, म गर्छु भन्नु पर्यो र साथी बरातीको साथ लिएर र जनताको साथ लिएर अगाडि बढ्ने मेरो प्रयास यो सनातन धर्म सापेक्ष र राजासहितको प्रजातन्त्र र यो देशको आमूल परिवर्तन गर्ने ठुलो सम्भावना बोकेको देश छ। यो एउटा धनाढ्य, एउटा सम्पन्न, एउटा विकसित देश र नेपाली जनताको मुखमा एकदमै खुसियाली ल्याउन सक्ने परिस्थिति सृजना हुन सक्ने सम्भावना बोकेको देश आज हामी कता पुग्यौँ। यो सबै कारणले, नेतृत्वको कारणले हो र केही व्यवस्थाको कारणले पनि हो र यो सबैलाई परिवर्तन गर्ने एउटा प्रयास मेरो रहन्छ। कहाँसम्म म सक्छु सक्दैन आउने दिनहरूले बताउला। पार्टी साथमा छन्, जनता ठुलो मात्रामा जनता साथमा छन्। अब सबै पार्टी, जनता सबैको साथ लिएर, मिडिया तपाईँहरूको साथ लिएर अगाडि बढ्ने योजना बनाएको छु। 7-8 महिनाको यो दौरानमा अब तपाईँ त एउटा स्थानीय तहमा काम गर्दै गर्दाखेरि तपाईँको नाम एउटा पपुलर भोटको रूपमा पनि एकदमै चर्चा भएको हो। हामीले पनि प्रत्यक्ष धेरै कुराहरू सुनेका हौँ। तर अब यो समीक्षा गर्दाखेरि राष्ट्रिय राजनीतिको कुरा मात्रै होइन, अब संसदमा प्रवेश गर्दा, पार्टीको कुराहरू गर्दा, त्यो जनताले चाहेको, त्यो जनताले देखेको, त्यो जनताले सोचेको धवल शमशेर जसले स्थानीय तहमा गरेको कामहरूको परिणाम होइन आज यहाँसम्म आइपुग्दाखेरि तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ या समीक्षा पनि गरिराख्नु भएको छ? एउटा समस्या के छ भने बहिनी, एउटा समस्या के छ भने जनताले के देख्छ भने सदनमा गएर मेरो बाटो बनाइदेला, मेरो नाली बनाइदेला, यहाँ यो मन्दिर बनाइदेला, वहाँ उता मस्जिद बनाइदेला, वहाँ यो बनाइदेला भन्ने उनीहरूको आशा आकाङ्क्षा हुन्छ। त्यो स्वाभाविकै हो। तर स्थानीय निकायमा त्यो सबै काम गर्ने हो। सबै गरेर म आछु। यो ठाउँ भनेको मुलुकलाई बनाउने काम हो। यो ठाउँ भनेको मुलुकलाई सही लिकमा बाटोमा हिँडाउने ठाउँ हो र जे राम्रो छ अगाडि बढाउने र जे राम्रो छैन, नचाहिने कुराहरूलाई परिवर्तन गर्ने ठाउँ यो हो। जनताले अलिकति यो कुरा बुझ्दैन, हामीले पनि महसुस गरेको छौँ है। र अब हामी सरकारभन्दा बाहिर प्रतिपक्षमै रहने हो अहिले है। त्यस कारणले जनताले आशा चाहिने अब बाटो बनाइदिएन, धवल शमशेरले यहाँ हुँदाखेरि राम्रै गरेको थियो, अब सांसदमा गएर अब के गर्छ? सांसदमा गएर मुलुकलाई परिवर्तन गर्ने हो, हिन्दू राष्ट्र ल्याउने हो, राजासहितको प्रजातन्त्र ल्याउने हो, यो भ्रष्ट नेताहरू र पार्टीहरूलाई अलग राख्ने हो, यिनीहरूलाई पाखा लगाउने हो र देशमा भएका भ्रष्टाचारीहरूलाई जेलमा हाल्ने हो। यो काम हो सांसदको र त्यो काममा हामी तीव्र गतिले अगाडि बढिरहेको छौँ। नेपाली जनतालाई रोजगारी दिलाउने हो, देशलाई परिवर्तन गर्ने हो, यो काम हो। तपाईँको त्यो बाँकेका जनताले बुझेका छन् त यो कुरा? अब जनताले बिस्तारै बुझ्नु पर्यो नि। तपाईँ मार्फत मैले बुझाउन खोजिराखेको छु। धवल शमशेरले गएर वार्डमा अब रोड बनाइदिने होइन, रोड बनाउने नगरपालिका छँदैछ, रोड बनाउने प्रदेश छँदैछ। अब हामीले मुलुकमा परिवर्तन ल्याउने हो, मुलुकलाई, समग्र मुलुकलाई अगाडि बढाउने जिम्मेवारी बोकेर हामीहरू आएको छौँ। त्यो जिम्मेवारीमा हामी खरो उत्रिने प्रयास गर्दैछौँ। विकासका
कुराहरूमा धेरै प्रश्नहरू त उठिरहेका छन्। अब राजतन्त्रका प्रश्नहरू धेरै उठिरहेका छन्। कहिले स्थापना हुन्छ? जहिले नेपाली जनताले चाहन्छ। नेपाली जनताले भोलि राजा चाहियो र हामीलाई यो व्यवस्था हटाम भन्यो भने भोलि राजा आउँछ। तर एउटा कुरा म तपाईँको मार्फत यो मैले पटक पटक भनेको छु, अहिलेको राजा, हामीले ल्याउन खोजेको राजा संविधानभित्र बस्ने र एउटा घरमूली अभिभावकको भूमिका खेल्ने, राजनीति नेपाली जनताका छोरा र छोरीले गर्ने हो। राज संस्थाले राजनीति गर्ने होइन। नेपालीका छोरा र छोरीले राजनीति गर्ने हो। जनताका छोराछोरीले, राजा एउटा अभिभावकीय भूमिका खेल्ने हो। एउटा देशको एउटा लास्ट रिसोर्ट, नेताहरू पासपोर्ट बेच्ने, नेपालीलाई भुटानी बनाएर बेच्ने नेताहरूमाथि नेपाली जनताको विश्वास नरहला छैन। मलाई लाग्छ, मेरो त विश्वास छैन। तर एउटा राजाले आफ्नो राष्ट्रलाई, आफूलाई, आफ्नो गद्दीलाई र नेपाललाई नेपाली भएर नेपालीहरूलाई बाँच्ने एउटा नेपाल बचाइराख्नको लागि एउटा अन्तिम एउटा चाहिँ नि पर्खालको रूपमा, नचाहिने काम रोक्ने चाहिँ नि एउटा अभिभावकको रूपमा राज संस्था, त्यस्तो प्रकारको राज संस्था हामीले स्थापना गर्न खोजेको। मान्छेहरूले गलत भन्छन्, मान्छेहरूले राजाले राजकाज चलाउने होइन। पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा भएर बस्न तयार हुनुहुन्छ? अस्ति तपाईँहरूले देख्नुभयो होला, मैले त राजासित कुरा पनि गरेको छु यो विषयमा। राजाले मलाई विश्वस्त बनाउनु भएको छ कि डेफिनेटली हामी अब कन्स्टिट्युसनल मोनार्कीको कुरा गरिरहेको छौँ र त्यही कुरालाई मैले पुनः स्थापना गर्नको लागि जनताले पनि बुझोस् राजाले यसकोमा समर्थन छ भनेर नेपालगञ्जमा त्यत्रो ठुलो अभिनन्दन कार्यक्रम, त्यो हजारौँको सङ्ख्याको बिचमा मैले आफ्नो बोल्ने क्रममा राजा यहीँ बसिबसेको छ। उहाँकै अगाडि मैले भनिरहेको छु, राज संस्थाले अब राजनीति गर्ने होइन, पूर्ण रूपले संविधानभित्र बस्ने एउटा कन्स्टिट्युसनल मोनार्कीको कुरा हामी गरिरहेको छौँ भन्दाखेरि राजाको पनि मौन समर्थन थियो। त्यस कारणले अब त्यो लाइनभन्दा बाहिर जान सकिन्न। आज 21औं शताब्दीमा अरू विकसित देशहरूमा राज संस्थाको भूमिकाहरू छ नि, त्यही प्रकारको भूमिका नेपालमा पनि नेपालको राज संस्थाको रहनेछ भन्ने हाम्रो विश्वास छ र राजाको पनि त्यसैमा सहमति छ। अब विशेष गरेर यो समर्थनकै कुराहरू आउँछ र बाह्य शक्तिको प्रभाव भन्ने कुराहरू पनि आउँछ र नेपालमा अब यो प्रसङ्गहरू उठिरहँदाखेरि कता न कता अब राजनीतिक प्रसङ्ग उठ्दाखेरि पनि उत्तर दक्षिणका कुराहरू, अब त यति बेला अमेरिकासम्मका कुराहरूलाई जोडिएर हेरिने गरिएको छ अन्तर्राष्ट्रिय राजनीतिलाई। अब यो हिन्दू राष्ट्र र राज संस्था स्थापनाको प्रसङ्गमा चाहिँ यो बाह्य शक्ति कसले चाहिँ समर्थन गरेको छ? अब हेर्नुहोस् कस्तो हुन्छ भने नेपाली जनताले चाहे भने बाहिरका शक्तिहरूले केही पनि गर्न सक्दैन। हामी 80% हिन्दू, हामीलाई आफ्नो हिन्दू राष्ट्र चाहियो। अमेरिकामा चाहिँ क्रिस्चियन राष्ट्र हुन पाउने, अरू देशमा अरू राष्ट्र हुन पाउने, मुस्लिम राष्ट्रहरू मुस्लिम राष्ट्र हुन पाउने, हामी हिन्दूहरूलाई आफ्नो हिन्दू राष्ट्र चाहियो। इजरायललाई जु राष्ट्र हुन पाउने, सबैलाई चाहिएको छ, हामीलाई नचाहिने विश्वको एकमात्र हिन्दू राष्ट्र। तपाईँलाई हिन्दू भएको गर्व छैन? पूजापाठ गर्दाखेरि लाग्दैन मनमा कि मेरो विश्वको एकमात्र हिन्दू राष्ट्र किन खाइदियो यो नेताहरूले, मलाई फिर्ता चाहियो भनेर भोट हाल्नुहुन्न? तपाईँले मौका पाउनुभयो भने पक्कै हाल्नुहुन्छ। जुन पार्टीको मान्छे भए पनि हिन्दूले सबैलाई एकपटकलाई भोट हाल्छन्, त्यो विश्वास हामीले लिएको छ। किन? हाम्रो मान मर्यादाको लागि, हाम्रो धर्म संस्कृतिको लागि। र अर्को कुरा पनि गाँसिया छ, आर्थिक पर्यटनको कुरा गाँसिया छ। जस्तो मक्का र मदिनामा अर्बौं खर्बौं रुपियाँ विश्वभरिका मुसलमानहरूले गएर खर्च गर्छन्, भ्याटिकन सिटीमा गर्छन्, विभिन्न बुद्धिस्ट राष्ट्रहरूमा गर्छन्, हाम्रो यहाँ पनि विश्वभरिका हिन्दूहरूको लागि नेपाल एउटा धार्मिक राष्ट्र बनाएर धार्मिक पर्यटनकोले पनि आर्थिक रूपमा ठुलो सहयोग र टेवा दिन्छ यो राष्ट्रलाई भन्ने यो पनि गाँसेर हामी अगाडि बढेको छौँ। त्यस कारणले अरूले साथ देला नदेला भन्ने हामी साथ विश्वभरिका हिन्दूका माग्छौँ। देला नदेलान अरू राष्ट्रसित हामीलाई त्यति ठुलो सरोकार छैन।
नेपाली जनता तयार हुन पर्यो। तपाईँलाई म्याडम हिन्दू राज चाहिन्छ कि चाहिन्न, आफ्नो छातीमा हात राखेर सोच्नुहोस् अनि भोट हाल्नु होला। त्यो भोट हाल्ने अवसर हामी तपाईँलाई पटक पटक दिन्छौँ। अब यसरी धेरै अर्थबाट प्रश्न गर्दाखेरि 100% व्यक्तिहरूले नै हिन्दू राष्ट्र चाहिन्छ भनेर भनिरहेका छैनन्। कतिपय अवस्थामा त प्रश्न के पनि उठिरहेको छ भने नेपालले आफूलाई संसार सामु चिनाइराख्दाखेरि पनि राम्रोसँग चिनाउन सकिरहेको छैन। जुन देशमा बुद्ध जन्मिए त्यो देशमा बुद्धको देश भनेर चिनाइराख्नु पर्नेमा हामी अरू धर्मलाई प्रोत्साहन गरिरहेका छौँ, जबकि थाइल्यान्डलाई नै थाहा छैन बुद्ध कहाँ जन्मियो, त्यहाँ त्यत्रो ठुलो पूजा आराधना हुने गर्दछ, बुद्धलाई त्यत्रो मान्यता दिने गरिएको छ भनेपछि हामी आफै पनि यो कन्फ्युजनमा बाँचिरहेको जस्तो लाग्दैन? हामी कन्फ्युजनमा छैनौँ, अरू राष्ट्रले कन्फ्युजन पार्न खोजिराखेका छन्। बुद्ध लुम्बिनीमा जन्मियो, कपिलवस्तुमा भयो, सबै कुरा विश्वलाई थाहा छ। सीता माता जनकपुरमा जन्मिनुभयो, सबैलाई थाहा छ। यो विषयमा कन्फ्युजन छैन। केही व्यक्तिहरूले र केही समूहहरूले र केही राष्ट्रहरूले कन्फ्युजन कहिले गर्ने पार्न खोज्छन्, तर विश्वका जनताहरूले बुझेको छन्। र एउटा डर यो राष्ट्रमा के छ भने तीव्र गतिमा धर्म परिवर्तन भइरहेको छ। हामीले कोही नेपालीले आफ्नो मनले धर्म परिवर्तन गर्छु भने हामी रोक्न सक्दैनौँ, रोक्न पनि हुँदैन। तर प्रलोभनमा लोभ देखाएर धर्म परिवर्तन तीव्र गतिले यो राष्ट्रमा केही मुलुकहरू र केही संस्थाहरू र केही व्यक्तिहरू लागेको छन्। त्यो प्रति पनि हामीहरू हिन्दूहरूको ठुलो आक्रोश छ कि हाम्रो देशको धर्म संस्कृति, हाम्रो देशको यो समाजलाई नि यो धार्मिक परिवर्तन गर्न प्रयास भइरहेको छ, त्यसलाई पनि रोक्ने हाम्रो लक्ष्य हो। अब अलिकति फेरि सरकारकै पर्फर्मेन्सको सवालमा जाँदाखेरि आर्थिक वर्षको हामी सुरुवाती चरणका कुराहरू र गत वर्षलाई हेर्ने हो भने कतिपय अवस्थामा खर्च नभएका बजेटले गर्दाखेरि निम्ति आएका समस्याहरू कसरी हेरिरहनु भएको छ यसलाई? आजै न्युजमा आइरहेको थियो, बिहान तपाईँले पनि सुन्नुभयो होला, मैले पनि सुने। 60%, 40% महानगरपालिकाहरूले पनि खर्च गर्न सकेको छैनन्, अनि मन्त्रालयले पनि गर्न। यो सबै व्यवस्था र यो सिस्टमको गल्ती हो। हाम्रा नियम कानुन, सार्वजनिक खरिद ऐन यति, अब म त स्थानीय निकायमा धेरै विकासको क्रममा यो सबै झेलेर आएको हो। यति गाह्रो छ काम गर्न। हेर्नुहोस्, मान्छेले दृढता मनमा दृढ विश्वास भएर नभएर त्यसमा लागिरहेर खचखचाइरह्यो भने नरह्यो भने काम केही पनि हुँदैन। र त्यसमाथि भ्रष्टाचार। कुनै पनि संस्था, चाहे त्यो मन्त्री होस् चाहे त्यो सानो अफिस होस्, त्यो संस्था त्यो ठाउँको प्रमुख व्यक्तिले भ्रष्टाचार गरे भने काम ठप्पै रुक्छ। प्रधानमन्त्री भ्रष्ट छ भने त्यो पिउनले थाहा पाउँछ र त्यो पिउनले फाइल चेपेर ल्याउनको लागि पैसा माग्न खोज्छ। समस्या यही हो। अनि कहाँ विकास हुन्छ? अझ त्यसमा हाम्रो अप्ठ्यारो अल्झिने प्रक्रियामा जाने यो खरिद, सार्वजनिक खरिद ऐनले पनि असाध्य देशलाई पिरोलेको छ। त्यसमाथि भ्रष्टाचार त छँदैछ। त्यस कारणले देशमा पैसा नखर्च हुने कारण पनि एउटा हो। कुनै कारण त्यो संस्थाको कारणले हुन्छ, कुनै कारणहरू यो पैसा आएको कारणहरू पनि हुन्छ। एउटा यस्तो बजेटमा पैसा पठाइदिन्छ खर्चै नगर्न सक्ने, यस्तो नियमहरू बनाइदिन्छ त्यसलाई पालनै नगर्न सक्ने, त्यस कारणले त्यो फ्रिज हुन्छ। अब यस्ता खालको व्यवस्थालाई परिवर्तन गर्छु भनेर यी पुराना पार्टीले केही गरेनन् भनेर विकल्पमा आएका नयाँ पार्टीहरू, नयाँ उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरूको कुरा अर्थात् अहिले यति बेला त प्रतिनिधित्व संसदमा पनि देख्न सकिन्छ। के भन्नुहुन्छ यी प्रति चाहिँ? पुरानो पार्टीहरूले सक्दैनन्, सकिरहेको छैनन्। आज 25 साल 30 साल भइसक्यो, 62-63बाट उहाँहरू आउनु भएको छ। देश झन्झन दलदलमा धस्दैछ, डुब्दैछ। अरू यो डुब्न लागेको धस्दिरहेको देशलाई यो बिग्रेको बसमा जुन हामीलाई चढाइयो र कन्डक्टर पनि भ्रष्ट, ड्राइभर पनि भ्रष्ट, यो बसलाई छोडेर नयाँ बसमा जानुपर्ने आवश्यकता छ। मैले अब पुरानो नयाँ कुरा गर्नुहुन्छ, राप्रपालाई जिम्मा दिनुहोस् न। हामी 3-4 महिना 1 वर्षमा आमूल परिवर्तन देशमा गर्ने अठोट र योजना र शक्ति लिएर आएको छौँ। त्यही नगरपालिका के हालत थियो, आज गएर नेपालको नगरपालिका 2 चोटि द्वन्द्वकालमा पनि ध्वस्त बनाइदिए, तर फेरि आज नगरपालिका एकदमै विकसित नगरपालिकाको रूपमा अब धेरै कुराहरू पूर्वाधारहरू बनाएर छोडेर मैले आएँ। त्यसै अब देश पनि सकिन्छ।
तर नेपाली जनताले एकचोटि हामीलाई मौका दिनु पर्यो, हामी गरेर देखाउँछौँ। र जसले सकेका छैन त्यसलाई पटक पटक मौका दिनु हुँदैन। डेमोक्रेसी भनेकै त्यही हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी हेरिराख्नु भएको छ? ठिक छ, राम्रो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा नयाँ परिस्थिति लिएर आएको छ। नेपाली जनताले विश्वास पनि गरेको छ र मेरो शुभकामना छ। 84 को इलेक्सनलाई कसरी तयारी गरिराखिएको छ या के? अब राप्रपा पनि नवीन राप्रपा भनेर हामी अगाडि बढेको छौँ। हामी 2 लाख सक्रिय सदस्य बनाउने क्रममा छौँ। हरेक वार्डमा हाम्रो उपस्थिति रहनेछ र स्थानीय निकायमा हामी हरेक वार्डमा चुनाव लड्छौँ र यही यथावत एजेन्डा, भ्रष्टाचारका कुरा, रोजगारीका कुरा, हिन्दू राष्ट्र, आदर्शको गणतन्त्र लिएर हामी जनताको माझमा एउटा सशक्त सङ्गठन बनाएर र आन्दोलनको बलमा हामी जान्छौँ। बाँकी त नेपाली जनताको इच्छा। धन्यवाद यो बसाई, यो सन्दर्भ, यो प्रसङ्ग र यो इन्फर्मेसनका लागि। तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। थ्याङ्क यू। यही कन्भर्सेसनसँगै द मर्निङ सोको समय सकिएको छ दर्शकवृन्द। भोलि फेरि विविध विषयमा कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। अहिलेलाई यहाँहरू सम्पूर्णले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै फेरि पनि बिदा माग्छु। नमस्ते।